Hello everyone, welcome back to my channel. I'm Babita Khatri and I make videos related to beauty, and if you are new to this channel then please don't forget to click on that subscribe button. So आजको भिडियो हुने वाला छ हेयरस्टाइल लुकबुक 2 है, किनभने एउटा त मैले गरिसकेको छु। सो यो चाहिँ सेकेन्ड पार्ट हो अनि यसमा चाहिँ म एउटा स्लिक हेयर प्लस बन छ नि हो त्यो वाला गर्छु अनि अर्को चाहिँ एउटा वेट हेयर गर्छु। सो कीप अन वाचिङ। सो फर्स्ट हेयरस्टाइलको लागि चाहिँ हामीलाई चाहिन्छ ब्रश है कपाल कोर्नलाई, अनि एउटा चाहिँ टुथब्रश के त्यो स्लिक हेयरको लागि है, अनि एउटा रबर ब्यान्ड अनि जेल है। यो चाहिँ सफ्ट जेल हो कि त्यस्तो हार्ड बनाउँदैन, सफ्ट जेल। यो चाहिँ वन्डर सफ्ट भन्ने जेल छ है। सो अनि एउटा चाहिन्छ हेयर स्टफिङ। यो चाहिँ यसलाई हेयर डुनट पनि भन्छ होइन, तपाईँले यो मार्केटमा किन्न पनि सक्नुहुन्छ, 150 त्यस्तोमै पाउनुहुन्छ। अनि मैले चाहिँ यो सकबाट बनाएको कि मोजाबाट हुन्छ नि, कसरी भनेर म देखाउँछु है त। यो बनाउन चाहिँ एकदमै इजी छ है। मैले चाहिँ यो ट्रेकिङ वाला सक लगाएको थिएँ कि अलिक मोटो हुन्छ नि त, अनि त्यसपछि यसलाई चाहिँ यो माथिबाट काट्दिने, यो तलको पार्ट हुन्छ नि टोको पार्टमा चाहिँ काट्दिने, अनि त्यसपछि यो माथिबाट चाहिँ यसलाई फोल्ड गर्दै लाने कि यसरी हल्का यसरी फोल्ड गर्दै लाने। सकेसम्म ब्ल्याक अथवा ब्राउन सकहरू युज गर्नु कि त्यो कपालमा देखे पनि के भन्छ, कपालमा हल्का देखे पनि त्यस्तो नोटिस हुँदैन है। सो हाम्रो हेयर डुनट पनि रेडी भएको छ। सो यो एकदमै इजी छ है बनाउन, तपाईँहरूले हेरिसक्नुभयो होला है। सो म हेयरको ट्याङ्गलहरू चाहिँ हटाउँछु है। यो ब्रस एकदमै सजिलो छ। सो आई गेस यो सबैसँग हुनै पर्छ यो ब्रस चाहिँ, मेरो रिकमेन्डेसन है त्यो चाहिँ। सो यसलाई चाहिँ कोरेर होइन, सो यसलाई चाहिँ कोर्ने यसरी हल्का सबै लट्टा निकाल्ने होइन, अनि त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि यो जेल लिने कि। सो म चाहिँ यो जेल लिन्छु है, अनि यसरी रब गरेर अगाडि अगाडि पार्ट हुन्छ नि, हामी अगाडि स्लिक हेयर गर्न लाग्यो नि त। सो अगाडि यसरी लगाउँछु। अब हामी यो कपाललाई कोरेर एउटा हाई पोनीटेलमा बाँध्छौँ है। सो अब यसरी सबै हेयर लिएपछि चाहिँ म यो रबर ब्यान्डको हेल्पले चाहिँ यसलाई बाँध्छु है, सेक्योर गर्छु। सो यसरी सेक्योर गरेपछि अब हामी यो हेयर डुनट छ नि हो यसलाई कसरी गर्छौँ भन्दाखेरि सबै हेयरलाई यसरी माथि लाने, अनि यसलाई चाहिँ यसरी भित्र छिराइदिने कि एन्ड पार्टलाई चाहिँ है। एकदमै इजी छ है हेर्नु है। अनि त्यसपछि चाहिँ अब यसलाई रोल गर्दै लाने, यसरी रोल गर्दै स्प्रेड गरिदिने, फेरि रोल गर्दै स्प्रेड गरिदिने, अनि यसरी घुमाउँदै हल्का मिलाउँदै लाने कि यसरी। तपाईँले देख्न सक्नुहुन्छ कि यो अहिले सब कभर भइसकेको छ है। अब यसरी नै लाने है। अब यसलाई मिलाउन सक्नुहुन्छ तपाईँले है, सेक्योर गरेर बबी पिनले। त्यस्तो मिलाउने आवश्यक पर्दैन है, किनभने मेरो लङै छ नि त हेयर, अनि त्यस्तो आवश्यक पर्दैन। यदि तपाईँहरूको अलिक सर्ट छ अनि सानो त्यो पार्टहरू निस्किन्छ नि त्यस्तो छ भने चाहिँ तपाईँले बबी पिनले चाहिँ सेक्योर गर्न सक्नुहुन्छ, तर मेरो पार्टमा चाहिँ नगरे पनि हुन्छ है। सो अब यति भएपछि चाहिँ म यो ब्रस लिन्छु है, अनि ब्रसले चाहिँ हल्का यो जेल लिएर चाहिँ अब उठाउँछु कि कपाललाई चाहिँ माथितिर यसरी लान्छु। सो यसलाई चाहिँ यसरी माथितिर ब्रस गर्दै लान्छु है। तपाईँहरूको यो फर्स्ट लुक पनि कम्प्लिट भएको छ। यसलाई गर्न 5 मिनट पनि लाग्दैन कि 5 मिनट पनि लाग्दैन। सो यस्तो सिम्पल छ अनि इजी पनि छ। सो सेकेन्ड हेयर स्टाइलको लागि चाहिँ म यहाँबाट चाहिँ एउटा पार्टिसन छुट्याउँछु है। सो यो हेयर चाहिँ अगाडि अलिक स्याप्पा भएको छ नि त, त्यही भएर म चाहिँ ब्याक कम गरेर चाहिँ हल्का भोल्युम दिन्छु है अगाडि। सो धेरै होइन, हल्का मात्र
अनि यो माथिको सर्फेस चाहिँ सकेसम्म स्मुथ गराउने है। सो स्मुथ भयो नि है सर्फेस। अब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब चाहिँ पानी लिने अनि सबैलाई चाहिँ वेट गराउने है कपाल। यो स्प्रे बोतल चाहिँ खै बिग्रेछ कि त्यही भएर म चाहिँ अब हातले नै लिन्छु। स्प्रे बोतलको स्प्रे नै गर्ने बिग्रेछ है। सो म चाहिँ हातले लिएर यसरी कपाललाई चाहिँ वेट गराउँछु है। सो वेट गर्दा चाहिँ हैन यस्तो यस्तो पनि गर्नु होला कि, सो द्याट तपाईँको हेयर चाहिँ नेचुरली कर्ल होस् कि है। सो मैले पनि गर्दाखेरि चाहिँ लाभ हुँदै भएन है। अनि त्यसपछि के गरेँ भन्दाखेरि एउटा सिक्रेट इन्ग्रेडियन्ट लिएँ कि, अनि त्यसपछि गरेको त पछि त त्यो कपाल त वेटै देखिने कि कति टाइम पछि पनि त्यो सुकेर त्यो ड्राई देखिन्छ नि, त्यस्तो नदेखिने कि ठ्याक्क वेटै देखिन्थ्यो कि। अनि मलाई चाहिँ त्यो इन्ग्रेडियन्ट चाहिँ एकदम मन पर्यो। अब म भन्न गइरहेको छु त्यो इन्ग्रेडियन्ट। पहिला चाहिँ यो मजाले भिजाउनु है सबैतिर। भ्यासलिन लिन्छु कि पेट्रोलियम जेली लिन्छु है। अनि त्यसपछि चाहिँ यसरी लिँदै अब फोल्ड गर्छु कि यसरी आफ्नो पार्टमा चाहिँ यसरी मसाज गर्दै लगाउँछु है। सबै पार्टतिर लगाउँछु। अहिले हामीले जहाँ जहाँ वेट गरेको छौँ नि सबैतिर लगाउने है। अगाडि पनि लगाउने। यसले चाहिँ तपाईँको वेट हेयरलाई चाहिँ लङ टाइमसम्म वेटै बनाएर राख्दो रहेछ कि। अनि सो यसरी पुरै वेट भएपछि चाहिँ होइन के गर्नु भन्दाखेरि चाहिँ यसरी क्रन्च गर्ने कि माथितिर कपाललाई चाहिँ, सो द्याट त्यो चाहिँ कर्ली कर्ली देखोस् भनेर है। सो अब हाम्रो वेट हेयर स्टाइल लुक पनि कम्प्लिट भएको छ। आई होप यो भिडियो चाहिँ तपाईहरुलाई मन पर्यो होला हैन। अनि एकदमै इजिली पाउने सामानहरु चाहिँ मैले युज गरेको छु। सो please don't forget to like, comment and subscribe to my channel, and also follow me on my Instagram makeup subab. See you next time. Goodbye.